जुन बेला अघोषित रूपमा नाकाबन्दी भइराखेका थियो नेपालमा, अनि हामी पेट्रोल एक लिटरको 500-600 रुपियाँ तिरिराखेका थियौँ, जनतामा चरम आक्रोश थियो। त्यही बेला इन्डियाको आसाम र गुवाहाटीमा 12 साउथ एसियन गेम्स भयो, अरू अरू गेममा मेडल जित्यो यताउता आफ्नो ठाउँमा छ। लास्ट डे नेपाल भर्सेस इन्डिया मेन्स फुटबल फाइनल, मेन्स फुटबल फाइनल, नेपाली टिममा नेवार थियो, मधेसी थियो, राई थियो, लिम्बू थियो, छेत्री थियो, बाहुन थियो, नेपालको सम्पूर्ण जात जाति र जनजातिको खेलाडीहरूको उपस्थिति थियो नेपाली टिममा। र त्यो टिमले इन्डियामा इन्डियालाई नै फाइनलमा हराइदियो र स्वर्ण पदक जित्यो। त्यो बेला राष्ट्रिय एकता जुन रूपमा देखियो त्यो अरू कुनै अवसरमा कुनै क्षणमा हामी देख्न पाउँदैनौँ। अर्को सय वर्षमा क्या त 2022 भयो होइन।